first session, let's climb the media mountain. अब हामी पहिलो सेसनमा चाहिँ मिडियाको पहाडमा को बारेमा चाहिँ हामी हेर्ने छौँ। Jesus said, I am the truth. अब येशूले भन्नुभएको छ कि म नै सत्य हुँ। This is the character and nature of this mountain. अब यो पहाडको चरित्र र स्वभाव चाहिँ यही नै हो। And we are called to the media or the communication mountain. अब हामी चाहिँ मिडिया अथवा सञ्चारको पहाडमा चाहिँ बोलाइएका छौँ। Our call over here is to be media missionaries to rebuild God's home in the media world. अब हाम्रो बोलावट भनेको चाहिँ मिडिया मिसनरी हो र परमेश्वरको घरलाई चाहिँ मिडियाको पहाडमा चाहिँ निर्माण गर्नु हो। Now, many of us, we think, oh, in the media mountain there is nobody. No, media mountain has been created by God Himself. अब मिडिया माउन्टेन चाहिँ अब कोही छैन केही होइन जस्तो भन्नु होला, तर यो चाहिँ स्वयं परमेश्वर आफैले नै बनाउनु भएको हो। So, the media mountain, when Jesus said, I am the truth, that is the media mountain. अनि जब येशूले भन्नुभयो म नै सत्य हुँ, त्यही नै मिडिया माउन्टेन हो। The transmitter is Jesus Himself, Yeshua, Jesus, the living Word of God. अब यो सार्ने कुरा चाहिँ स्वयं येशू नै हुनुहुन्छ, जीवित परमेश्वर। 1 Timothy 2:5 says, पहिलो तिमोथी 2:5 के भन्छ भने, For there is one God and one mediator between God and men, the man Christ Jesus. किन भन्दा त्यहाँ एक मात्र मध्यस्थकर्ता हुनुहुन्छ परमेश्वर र मानिसको बीचमा, जो चाहिँ मानिस येशू ख्रीष्ट हुनुहुन्छ। In other words, Jesus is the mediator or the bridge between God and men. अब भन्नु पर्दा चाहिँ येशू ख्रीष्ट चाहिँ मध्यस्थकर्ता अथवा त्यो पुल हुनुहुन्छ मानिस र परमेश्वरको बीचमा। So the media mountain is receiving the truth and giving it to the people. That's the bridge. अब मिडिया पहाड भनेको चाहिँ के हो भने सत्यतालाई चाहिँ लिनु अनि सत्यतालाई चाहिँ दिनु, यही नै पुल हो। Now, the broadcasting platforms of this mountain are many. अब यो माउन्टेनको लागि चाहिँ ब्रोडकास्ट गर्ने अथवा फैलाउने ठाउँ चाहिँ धेरै छ। But all of them have to give true stories, whether in printed form or in verbal form or in visual mediums. तर उहाँहरूले चाहिँ सत्य कुरालाई चाहिँ बताउनु पर्यो, कि त छापिएको कुरामा होस्, कि त बोलिने कुरामा होस्, अथवा कि त देखाउने कुराहरूमा होस्। Revelation chapter 12 verse 11. प्रकाश 12:11 And they overcame him by the word of their testimony. तिनीहरूले आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन्। Of course, there are other ways over there. The blood of Jesus and the word of the testimony. By that they overcame the enemy and did not love their lives even to the death. अब यहाँ अरू कुरा पनि छ, थुमाको रगत र आफ्नो गवाईको वचनको कारण जितेका छन् र मृत्युको मुखसम्म तिनीहरूले आफ्नो ज्यानको माया राखेनन्। But this is the broadcasting responsibility of media, that even till the fact they die, they have to give the true testimony. यो चाहिँ मिडियाको जिम्मेवारी हो। उहाँहरूले चाहिँ अब मरुन्जेलसम्म पनि त्यो सत्यतालाई चाहिँ मिडिया मार्फत चाहिँ ब्रोडकास्ट अथवा त्यसलाई फुकाइराख्नुपर्छ, प्रसारण गरिराख्नुपर्छ। This word picture is speaking truth and morality to power. अब यो चित्र भन्ने शब्द जुन छ यसले चाहिँ सत्य बोलिराखेको हुन्छ अनि त्यो नैतिकताको शक्तिलाई चाहिँ देखाइराखेको हुन्छ। Media is actually the fourth branch of government. मिडिया भन्नुपर्दा चाहिँ खास भा गभर्नमेन्टको सरकारको चाहिँ चारौं हाँगा हो।
the first part of government is executive power, अब पहिलो चाहिँ सरकारको चाहिँ के हो भने उहाँहरूको त्यो स्वशक्ति हो, which is the prime minister, the president, and the cabinet ministers. अब त्यो भनेको चाहिँ के हो भने उहाँहरू जो प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँ मेम्बर, क्याबिनेट मेम्बरहरू, सदस्यहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ। Then second is the judicial system, which is the court system, the lawyers and judges and justices. अब अर्को चाहिँ न्यायको जुन प्रणाली छ, हामी त्यसलाई पनि समेट्न सक्छौँ। जो जति पनि न्यायको प्रणाली, वकालत गर्ने न्यायाधीशहरू, ती सबै पनि यसमा पर्छ। And then the third level, the third part of government is the legislative or the law-making people who are selected to legislators to make laws for the country. अब तेस्रो वर्गमा चाहिँ को पर्नुहुन्छ भन्ने त्यो चाहिँ नीति नियम बनाउने है, कानुन बनाउने व्यक्तिहरू, जसले चाहिँ राष्ट्रको निम्ति चाहिँ के विधि विधान बनाउने त के कानुन बनाउने, यी सबै नीति नियम र कानुन बनाउने व्यक्तिहरू पर्नुहुन्छ। And the fourth branch of government is media. They are supposed to hold the prime minister, the president, and the ministers, hold them accountable and speak truth when they are practicing lies, and speak good or bad if they are doing good or they are doing bad. अब चौथो चाहिँ के हो भने चौथो आङ्गा जुन चाहिँ मिडिया हो, जसले चाहिँ के गर्नुपर्ने हो त, के गर्छ त, राष्ट्रमा भएका चाहिँ सरकारका कुराहरू, सरकारमा जति पनि मानिसहरू छन्, उहाँहरूले यदि कुनै खराब कुरा गरिराखेका छन् भने त्यो कुरालाई चाहिँ देखाइदिने काम गर्नुपर्छ। र त्यति मात्र नभएर यदि असल गरेको छ, राम्रो काम गरेको छ र नराम्रो काम गरेको छ, ती कुराहरूको बारेमा पनि देखाइदिने काम गर्नुपर्छ। So the purpose of media is not only to say, oh, people, this is the truth. They are speaking to the people and saying, this is the truth, this is the truth, this is right, this is wrong. But they're also looking at the government and saying, you are right, you are wrong, this is good that you're doing, this is bad that you're doing. अब मिडियाको उद्देश्य चाहिँ के हो भने मानिसहरूलाई चाहिँ यो सत्य हो, यो असत्य हो भनेर बताउनु हो। र त्यसको साथसाथै मिडियालाई मात्र नभएर तर सरकारलाई पनि हेरेर यो कुरा तपाईँहरूले गर्दै हुनुहुन्छ, यो ठिक छ, यो असल छ, यो सत्य छ भने देखाउनु, अथवा यो खराब छ, यो ठिक छैन, यो असल छैन भने देखाउनु पनि हो। So in the Old Testament, the prophets were the media. पुरानो करारमा चाहिँ अगमवक्ताहरू चाहिँ मिडियाहरू थिए। 2 Samuel 12 verse 7 says, दोस्रो सामुएल 12:7 भन्दछ, Then Nathan said to David, you are the man, or you are the man who committed adultery. तब नातनले दाउदलाई भने, त्यो मानिस तपाईँ नै हो, परमप्रभु इजरायलको परमेश्वर भन्नुहुन्छ, जसले चाहिँ व्यभिचार गर्यो। You are the one who murdered the adulteress's husband. अब तपाईँ नै हुनुहुन्छ जसको व्यभिचार गर्नुभयो, त्यसको श्रीमानलाई मार्ने। You are the one. तपाईँ नै हुनुहुन्छ। So that's the role of media, to speak truth to the powerful people in society and not allow them to continue in their corruption. अब मिडियाको भूमिका चाहिँ यही नै हो, समाजमा भएका शक्तिशाली मानिसहरूको बारेमा पनि सत्य कुरा बताइदिनु र भ्रष्टतालाई समाजमा पस्न नदिनु। John 14:6 says, Jesus said, I am the truth. That means Jesus is the king of the media mountain. अब योना 14:6 येशूले भन्नुहुन्छ, म चाहिँ सत्य हुँ। यसको मतलब येशू नै मिडिया पहाडको राजा हुनुहुन्छ। Notice what Jesus said. He didn't say, I have all the truth. अब यहाँ हेर्नुहोस् है, येशूले मसँग सबै सत्य छ भन्नु भएन। He didn't say, come, I'll teach you the truth. अनि उहाँले आऊ म तिमीलाई सत्य सिकाउँछु। Come, truth is found in my ideas. अब आउनुहोस्, मेरो विचारमा सत्य पाउँछ। He said, I am the truth. तर त्यस्तो नभनिकन उहाँले भन्नुभयो, म नै सत्य हुँ। Truth is not something you write down, something you listen to. Truth is a person. The person's name is Jesus. अब सत्य चाहिँ तपाईले सुनिराख्ने, लेखिराख्ने कुरा मात्र होइन है त्यो, तर सत्य चाहिँ को हुनुहुन्छ? व्यक्ति हुनुहुन्छ स्वयं, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
John chapter 8 verse 32 says, योहन्ना 8 को 32 ले भन्दछ, and you shall know the truth, and the truth shall make you free. तिमीले सत्य जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। How does a country be free? एउटा राष्ट्र कसरी स्वतन्त्र हुन्छ? Not because they are have their own government and they have their own laws and they have their own people. A country is free when they are practicing the truth. अब राष्ट्र चाहिँ कतिखेर स्वतन्त्र हुन्छ? उहाँहरूसँग सरकार भएको कारण, नीति नियम भएको कारण, उहाँहरूसँग कानुन अथवा आफ्नो मानिस भएको कारणले गर्दा होइन, तर जब उहाँहरूले सत्य जान्नुहुन्छ हो त्यतिखेर चाहिँ राष्ट्र के हुन्छ? स्वतन्त्र हुन्छ। Many countries think they are free because they have a very good military power. धेरै राष्ट्रले सोच्नुहुन्छ उहाँहरूको धेरै राम्रो बलिया सैनिक दलहरू भएको कारणले गर्दा उहाँहरू स्वतन्त्र हुनुहुन्छ भन्ने सोच्नुहुन्छ। Norway is a country, they do not have any soldiers and military. अब नर्वे चाहिँ यो राष्ट्र हो जसमा चाहिँ कोही पनि सेनाहरू हुनुहुन्न, Yet they are free. तर पनि उहाँहरू स्वतन्त्र हुनुहुन्छ। Many people think people are free because they have a lot of money. धेरै मानिसहरू सोच्नुहुन्छ उहाँहरूसँग धेरै पैसा छ त्यो कारणले गर्दा स्वतन्त्र हुनुहुन्छ। Many people think they are free because they are no longer under colonial British rule. अब धेरैजना मान्छेहरू सोच्नुहुन्छ अब संयुक्त ब्रिटिस है उहाँहरूको अधीनमा नभएको कारणले गर्दाखेरि हामी स्वतन्त्र छौँ भनेर चाहिँ सोच्नुहुन्छ। Some people think they are free because they have their own identity as a people group. अब धेरैजना मान्छे सोच्नुहुन्छ हाम्रो आफ्नै मानिसको समूहमा चिनारी भएको कारण, मानिसको समूहको चिनारी भएको कारणले गर्दा हामी स्वतन्त्र छौँ भन्ने सोच्नुहुन्छ। For example, Nepalis for Nepal, Indians for India, Americans for America. उदाहरणको निम्ति नेपाली नेपालको निम्ति, भारतीय भारतको निम्ति अनि अमेरिकन चाहिँ अमेरिकाको निम्ति। That is not what makes a nation free. A nation is free when it practices truth. अब यसले राष्ट्रलाई स्वतन्त्र पार्दैन है। जब राष्ट्रले सत्यतालाई अभ्यास गर्दछ त्यतिखेर मात्र राष्ट्र स्वतन्त्र हुन्छ। Next concept of this mountain is miscommunication. अब यो पहाडको अर्को अवधारणा चाहिँ के छ भने गलत सञ्चार। When there is some truth to be told and the media keeps silent, they are immorally responsible for that silence. अब यदि कुनै सत्य कुरा बताउनु पर्ने छ तर मिडिया चाहिँ त्यो कुराको बारेमा बोल्दैन भने उहाँहरू चाहिँ अनैतिक तरिकामा चाहिँ उहाँहरू चाहिँ चुप लागेर बसिराख्नु भएको छ। When powerful people in a country manipulatively speak double speak, they say yes here and they say no there. They're all the time changing, double speak. अब जब राष्ट्रका बलिया मन्त्रीहरू बलिया मानिसहरूले चाहिँ दुई जिब्रे कुरा गर्छन् है, यहाँ चाहिँ एउटा कुरा हो भन्छन् उता गएर फेरि होइन खै कुराहरू गर्छन्। Media's job is to hold them accountable. मिडियाको कामहरू चाहिँ उहाँहरूलाई चाहिँ जवाफदेही बनाउनु हो। Make their evil transparent before society. अनि उहाँहरूलाई चाहिँ समाजको अगाडि पारदर्शी बनाउनु हो। So media is actually a prophet. मिडिया चाहिँ खासा भन्नुपर्दा चाहिँ अगमवक्ता जस्तै हो। Okay? Because a prophet, they speak the truth. They speak, they are the megaphone, the mouthpiece of God. किन भन्दाखेरि अगमवक्ताले के गर्नुहुन्छ? बोल्नुहुन्छ। उहाँहरू चाहिँ मेगाफोन जस्तो हुनुहुन्छ, परमेश्वरको बोल्ने व्यक्ति। In the same way, media is also supposed to speak the truth or speak God's word or speak truth where there is lies. मिडियाले पनि त्यही नै गर्नुपर्ने हो, परमेश्वरको वचन बोल्नु पर्ने हो। जहाँ झुट छ त्यसको माथि सत्यतालाई बोल्नु पर्ने हो। Media is supposed to say, hey, this is wrong, this is right. मिडियाले यही नै भन्नु पर्ने हो, यो चाहिँ गलत छ, यो चाहिँ सही छ। But sometimes media it gets controlled by powerful politicians
and people with powerful money and connections. तर कतिपल्ट चाहिँ मिडिया चाहिँ शक्तिशाली राजनीतिज्ञहरू र शक्तिशाली मानिस जोसँग पैसा छन् तिनीहरूद्वारा नियन्त्रण गरिराखेको हुन्छ. Today, all over the world, the liberal media, and I'll explain what that term means. The liberal media is controlling the major networks, news networks of the world. अब संसारभरि नै लिबरल मिडिया भनेको चाहिँ त्यो अब हामी अहिले यसको बारेमा चाहिँ भन्नेछौँ. सामान्य भनौँ यसलाई. अहिले चाहिँ यसले के गर्छ भने यो मिडियाले नै संसारभरि चाहिँ प्राय चाहिँ उहाँहरूले नै यो सञ्चार गर्ने नेटवर्क गर्ने कुरा छ नि यो संसारका सबै कुराहरूलाई चाहिँ उहाँले नियन्त्रण गरिराख्नु भएको छ. But in the 1940s, all the media around the world was conservative with traditional family values. पहिलाको पालामा हामी 90s मा हेर्छौँ भने त्यो सबैमा चाहिँ सबै मिडियाहरू चाहिँ आफ्नै संस्कृतिहरू जोगाइराख्ने कार्यक्रम अब आफ्नै संस्कृतिले भरेको कुराहरू मात्रै उहाँहरूले गर्नुहुन्थ्यो. Today the media is calling lies good and good evil. अब अहिले चाहिँ मिडियाहरूले असललाई खराब खराबलाई असल भनिराखेका छन्. Isaiah 5:20 says this. यसैया 5:20 ले यसरी भन्दछ. Woe to those who call evil good and good evil, who put darkness for light and light for darkness, who put bitter for sweet and sweet for bitter. धिक्कार तिनीहरूलाई जसले खराबलाई असल र असललाई खराब भन्दछन्, जसले अँध्यारोलाई उज्यालो र उज्यालोलाई अँध्यारो ठान्दछन् अनि तितोलाई मिठो र मिठोलाई तितोको निम्ति लिन्छन्. Today all around the world, starting from CNN and BBC and all the other media outlets in the world, they are practicing this Bible verse. अब अहिले CNN भयो र अरू धेरै संसारभरिका मिडियाहरूले यो भर्खरै लेखेको बाइबल पदलाई अभ्यास गरिराखेका छन्. Whatever is good, they are saying that's bad. अब जे पनि असल छ नि त्यसलाई तिनीहरूले खराब छ भनेर भनिराखेका छन्. Whatever is righteous, they are saying is evil. जे पनि धर्मी छ त्यसलाई दुष्ट छ भनेर भनिराखेका छन्. Whatever is sweet, they are saying it's bitter. जे पनि मिठो छ त्यसलाई तितो छ भनेर भनिराखेका Whatever छन्. is light, they are saying no, this is darkness. अब जे पनि ज्योति हो त्यसलाई चाहिँ उनीहरूले होइन नै अन्धकार हो भनेर भनिराखेका छन्. So the media mountain today, there are not many people who are having traditional family values. These conservatives are not there in the media. अब जो पनि पहिलाका मिडियाहरू थिए जसले चाहिँ अब आफ्नो परिवारको मूल्य मान्यतालाई संस्कृतिहरूलाई चाहिँ जोगाइराख्ने काम गर्नुहुन्थ्यो, अहिले चाहिँ त्यो मिडियाहरू चाहिँ छैन. अहिलेको वर्तमान अवस्थामा चाहिँ अहिलेको मिडियाहरूमा उहाँहरू संलग्न हुनुहुन्न. But that is our responsibility. तर यही नै हाम्रो जिम्मेवारी हो. The Church of Jesus Christ needs to rise up and raise up media missionaries. अब यीशु ख्रीष्टका मण्डलीहरूले चाहिँ मण्डलीहरू मिडियामा खडा हुनु पर्यो र मिडिया मिसनरीहरूलाई खडा गराउनु पनि पर्यो. Let's look at the word media, the English word media. अब यो अङ्ग्रेजी शब्द मिडिया भन्ने शब्दलाई हामी हेरौँ. In the 1920s, media began to appear instead of the plural word medias. 1920 मा चाहिँ यो मिडिया भन्ने शब्द चाहिँ सुरु भयो अनि मिडियाज बहुवचनको सट्टामा चाहिँ मिडिया भन्ने एक वचन शब्द चाहिँ सुरुवात भयो. So medias is plural, more than one. मिडियाज Different types of medias. मिडियाज भनेको चाहिँ बहुवचन हो जो चाहिँ विभिन्न प्रकारका मिडिया भनेर हामी भन्न सक्छौँ. But they used the singular word media instead of the plural word medias, even though it is supposed to be radio media, television media, printed media, paper media, and all types of media. अब त्यसमा चाहिँ बहुवचन खास प्रयोग गरि नै पर्ने थियो तर पनि उहाँहरूले एक वचन प्रयोग गर्नुभयो मिडिया भनेर. रेडियो मिडिया, त्यसपछि पत्र पत्रिकाहरूको मिडिया अनि त्यसपछि टेलिभिजनहरूको मिडिया, यी सबै चाहिँ विभिन्न चाहिँ त्यहाँ मिडियाहरू छन्. Media is nothing but communicating.
अब मिडिया भनेको के अरू त्यस्तो कुरा होइन, खासमा चाहिँ सञ्चार गर्नु हो, One कुराकानी गर्नु। person communicating to another person or one group communicating to another group. एउटा व्यक्तिले अर्को व्यक्तिसँग कुराकानी गर्नु, एउटा व्यक्तिले अर्को व्यक्तिसँग चाहिँ एउटा जातिले अर्को जातिसँग कुराकानी गर्नु हो। Okay, so media or medias, it just means communication. मिडिया र मिडियाज भनेको खासमा सञ्चार, कुराकानी हो। So today, all of you all from all over the world, you're part of this Dunamis class. This is because you're on the media mountain. अब अहिले चाहिँ विभिन्न ठाउँहरूबाट हामी यहाँ डुनामिसमा विद्यालयमा छौँ, विभिन्न देशहरूबाट। तर यो सबै सम्भव चाहिँ कसरी भयो त? मिडियाको पहाडको कारणले गर्दा हो। Okay, this is communication between us and y'all, even though you're in different parts of the world. This is called media. अब यो चाहिँ तपाईँ र हाम्रो बिचमा सञ्चार गरेको कुरा हो र विभिन्न देशमा भए तापनि यो सबै चाहिँ मिडियाको भाग हो। But this English word media came from the Latin word medius, M-E-D-I-U-S, medius. तर यो मिडिया भन्ने अङ्ग्रेजी शब्द चाहिँ ल्याटिन शब्दबाट आयो, जसलाई चाहिँ मिडियस भनिन्छ, जसको स्पेलिङ चाहिँ M-E-D-I-U-S, मिडियस छ। M-E-D-I-U-S means the middle. अब यो मिडियस भनेको यसको अर्थ M-E-D-I-U-S को चाहिँ के हो भने बिचको भाग भनेको, बिच। Okay. Not on the left, अब बायाँ नि होइन, not on the right, दायाँ पनि होइन, not in the front, अगाडि नि होइन, not in the back. पछाडि पनि होइन, Right in the middle. तर ठ्याक्कै बिचमा। In fact, the word news, अब यो भन्नुपर्दा समाचार भन्ने शब्द, okay, it is made up of 4 words. यो समाचार भन्ने शब्द 4वटा शब्दले बनेको छ। Okay, in English it is that, but in Nepali it's samachar. Yeah. That doesn't work. But in English it is news, N-E-W-S. अब अङ्ग्रेजीमा चाहिँ NEWS छ, अब यो नेपालीमा चाहिँ हुँदैन है, समाचार छ नेपालीमा, हुँदैन। Okay, so the English word for news, N-E-W-S, is 4 words. अब अङ्ग्रेजीमा चाहिँ NEWS न्युज भन्ने 4वटा शब्दहरू छन्। First N is north, अब एन भनेको चाहिँ उत्तर, E means east, अब ई भनेको चाहिँ पूर्व, W means west, अब डब्लु भनेको वेस्ट भनेको पश्चिम, and S means south. अब एस भनेको चाहिँ साउथ भनेको दक्षिण। In other words, अर्को शब्दमा what is media? अब मिडिया भनेको के हो? It is to stand in the middle, अब यो चाहिँ बिचमा उभिनु हो, look at a certain thing that happened in society, अब समाजमा भएका केही विशेष कुराहरूलाई हेर्नु हो, look at it from the left, अब बायाँबाट पनि हेर्नु हो, north, अब उत्तरबाट नि हेर्नु हो, look at it on the right, west, अब दायाँपट्टि हेर्नु चाहिँ पश्चिमपट्टि हेर्नु हो, look at it in front, east, अब अगाडि हेर्नु पूर्व हेर्नु, and look behind, south. Look at it from 4 angles. अब पछाडि हेर्नु, त्यो चाहिँ दक्षिण हो, 4वटा दिशाबाट, 4वटा कोणबाट हेर्नु पर्यो। So we need to have an idea that media means any topic, we have to look at it from 4 different angles. अब मिडिया भनेको चाहिँ कुनै पनि विषय हुन सक्छ जसलाई चाहिँ हामीले 4वटा कोणबाट, 4वटा दिशाबाट हेर्नुपर्छ। When some people, they fight, जब कोही व्यक्तिहरू चाहिँ झगडा गर्छन्, there is miscommunication. त्यहाँ चाहिँ के हुन्छ, गलत परिकारको त्यो सञ्चार भइराखेको हुन्छ। So every time when I sit down with them, I practice this NEWS. अनि जब पनि म उहाँहरूसँग बस्छु, म यो NEWS लाई चाहिँ म अभ्यास गर्छु। For example, I say, उदाहरणको निम्ति म भन्छु, okay, party A is fighting with party B. उदाहरणको निम्ति पार्टी क चाहिँ पार्टी खसँग चाहिँ झगडा गर्दै हुनुहुन्छ, North is fighting with East. अब उत्तरी चाहिँ पूर्वसँग झगडा गर्दै हुनुहुन्छ। Okay, so I say, North, tell me what happened. अब म सोच्छु, उत्तर भन्नुहोस् के चाहिँ भएको थियो। And then South, East, I will say, tell me what happened. अब पूर्वकोतिरलाई नि भन्छु के भएको थियो भन्नुहोस्। Then I will go to North. I will go to God. God, you tell me what happened between these two. अब त्यसपछि म उत्तरमा नि जान्छु, North. I'll Same go to North. God. Oh, so North, East. I go to West. West. I go to God. Yeah.
अब म चाहिँ पश्चिममा जान्छु, परमेश्वरकोमा जान्छु अनि उहाँलाई सोध्छु, God, what this person said this person said this. You tell me what is the truth. अब यो व्यक्तिले यस्तो भन्नुभयो, यो व्यक्तिले यस्तो भन्नुभयो, सत्य चाहिँ के हो तपाईँले भन्नुहोस्। And then the last I am south. अब अन्तिम चाहिँ म चाहिँ दक्षिण हो। I come and sit down with both of them म दुवैजनासँग बस्छु, and I say, okay, this is the problem that I feel, what God told me. समस्या चाहिँ यो रहेछ, परमेश्वरले मलाई यो भन्नुभयो, And I heard both of you speak, मैले तपाईँहरू दुवैजना बोलेको सुने, and as a very fair, unbiased, without being unjust, this is the truth, this is the solution. अब म यस्तो भन्छु, अब तपाईँहरूको बिचमा चाहिँ म कुनै पनि कुरा नलुकाइकन, लुकी छिपाई नगरिकन, अब तलमाथि नगरिकन राम्रो प्रकारले समान रूपमा गर्दाखेरि चाहिँ सत्य यो हो र यसको समाधान चाहिँ यसरी गरिनुपर्छ। So that is the right way. Sometimes we hear the truth from one person and then we say, see, that pastor is like this. अनि कतिपल्ट चाहिँ हामी एउटा पक्षको मात्रै सत्यता सुनिराखेको हुन्छ, अनि एउटा पक्षमा एकजनाले व्यक्तिले भनिदिनु भने हामी सोध्छौँ कि हो यो पास्टर त यस्तो रहेछ। Oh, I will meet a Bible teacher, he will say something negative about that other Bible teacher. If I only listen to him, I only got one angle, north, east, west, south I haven't got. अब त्यसलाई चाहिँ अब एकजना बाइबल शिक्षकको बारेमा चाहिँ मैले सुने, हो यो त नराम्रो छ भनेर अर्को बाइबल शिक्षकले भन्नुभयो र पत्याउनु भयो भने के भयो त, एकापट्टि मात्रै तपाईँले सुनिराख्नुभयो। अब पूर्व दक्षिण पश्चिमको कुराहरू चाहिँ अब छैन त्यहाँ, खै त एउटा पक्ष मात्रै भयो। So godly media is to look at 4 different angles. अब ईश्वरीय मिडिया भनेको चाहिँ चारवटै भिन्न भिन्न कोणलाई दिशाबाट हेर्नु हो। Look at what the left says, look at what the right says, look at what God says, and then you decide what is truth and you speak it. दायाँ बायाँले के भन्छ, परमेश्वरले के भन्नुहुन्छ र तपाईँले पाउनुभएको त्यो निर्णयद्वारा चाहिँ उहाँले भन्नुभएको कुरा अनुसार निर्णय गर्नुभयो चारै दिशाबाट। Landa Cope is a person who is teaching 7 mountains. You can find her teaching on YouTube. अब ल्यान्डा कोप भन्ने व्यक्ति हुनुहुन्छ जसले यो 7 पहाडको प्रभावको बारेमा सिकाउनुहुन्छ, जो युट्युबमा पनि हुनुहुन्छ। She is part of the University of the Nations. अब उहाँ चाहिँ राष्ट्रहरूको विश्वविद्यालयको चाहिँ भाग हुनुहुन्छ। This is YWAMs or Youth with the Missions, missions multiplier through colleges and schools, strategy. यो चाहिँ वायाम र युथ विथ द मिसन चाहिँ अनि मिसनलाई गुणान गर्ने कलेजहरूको चाहिँ भाग हुनुहुन्छ। So she says this. उहाँले यस्तो भन्नुहुन्छ, We should never believe everything we read and hear in the news media. उहाँले भन्नुहुन्छ हामीले कहिले पनि मिडियाका समाचारहरूमा सुनेका र बोलेका कुराहरू पत्याउनु भएन। And she says, र उहाँले भन्नुहुन्छ we should believe everything we read and hear in the news media. तर हामीले न्युज मिडियामा सुनेका हरेक कुरा पत्याउनु पर्छ, हरेक कुरा सुनेको कुरा र देखेको कुरा चाहिँ बोलेका कुरा चाहिँ पत्याउनु पर्छ। फेरि त्यस्तो भन्नुहुन्छ। It seems like she's making 2 statements that are opposites, but they are not. अब यहाँ फेरि यस्तो दुईवटा कुराहरू छन्, होइन अघि त हुँदैन भन्नुहुन्छ, अहिले फेरि हुन्छ भन्नुहुन्छ, यो के भनेको जस्तो लाग्ला। What she's trying to say is, when people tell you something in your media, don't just say like this, like as if you're a robot. Yes, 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 yes. अब यो चाहिँ मिडियामा जब समाचार वाहकहरूले धेरै कुराहरू भनिराखेका हुन्छन्, तपाईँ चाहिँ अब यो भन्नु खोजेको चाहिँ रोबोट जस्तो हुने भनेको होइन, हो भनिराख्ने होइन। God gave you a brain. Think for yourself. परमेश्वरले तपाईँ हामीलाई दिमाग दिनुभएको छ, सोच्नुहोस्, तपाईँले आफ्नै लागि सोच्नुहोस्। You're created in the image of God, whose name Jesus means truth. तपाईहरू चाहिँ यहोवा परमेश्वरको स्वरूपमा बनाइनु भएको छ, जसको नाम चाहिँ येशू ख्रीष्ट हो, जो चाहिँ सत्य हुनुहुन्छ। So there is truth in your conscience put there by God. अब त्यहाँ तपाईको चेतनामा सत्य छ जुन परमेश्वरद्वारा हालिएको छ। So when media tells you something, don't blindly like a robot believe everything they say.
जब मिडियाले केही कुरा भन्दछ अन्धो भएर भनेका सबै कुरा चाहिँ नपत्याइहाल्नुहोस्। But she says the opposite is also true. तर त्यसको ठ्याक्कै उल्टो पनि ठिकै हो। When the media says something, don't straight away say, this is all lies. तर जब मिडियाले केही कुरा भन्दछ सबै झुटो हो भनेर पनि नभन्नुहोस्। That is also wrong. त्यो पनि गलत हो। When the media tells something, you take that information and do your own research. Try to find out, is this really true? मिडियाले भनेका कुराहरूलाई लिनुहोस् र तपाईँले आफै नै खोजी पडताल गर्नुहोस्, हो यो सत्य हो कि होइन खोज्नुहोस्। So one thing we need to remember, words, when people speak words, एउटा कुरा याद गर्नुपर्ने, जब मानिसहरूले चाहिँ शब्दहरू बोल्दछन् we have to look at those words. हामीले ती शब्दहरूलाई हेर्नु पर्यो, We have to examine those words. ती शब्दहरूको जाँच गर्नु And पर्यो। then we have to make up our mind for ourselves. त्यसपछि मात्र हामीले हाम्रो आफ्नै लागि हाम्रो मनलाई चाहिँ अब आकार दिने हो अथवा यस्तो गर्छु भन्ने सोच्ने हो। This is what Philippians 4:8 says. फिलिपी 4:8 ले यसरी भन्दछ, Finally, brethren, whatever things are true, whatever things are noble, whatever things are just, whatever things are pure, whatever things are lovely, whatever things are of good report, if there is any virtue and if there is anything praiseworthy, meditate on these things. हुन्छ हामी पढ्नेछौँ हेर्नेछौँ। अन्त्यमा भाइयो जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसँग छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेम योग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। This is a great Bible verse for the new media or a biblical based media. अब यो चाहिँ नयाँ पद हो है, यो बाइबलको, यो चाहिँ बाइबल आधारित भएका मिडियाहरूको निम्ति, सत्यमा आधारित भएका मिडियाहरूको निम्ति। This is a test. When you listen to certain media, do they pass this test? अब तपाईँले मिडियाका समाचारहरू जब सुन्नुहुन्छ, यो पदमा लेखिएका कुरा अनुसार के उनीहरूको मिडियाको समाचार यस्तै छ त उनीहरूले यो पारित गर्न सक्छ यसमा लेखिएको कुराहरू? For example, it says, whatever things are of a good report. उदाहरणको निम्ति यो पदले भन्छ जे पनि असल समाचारको योग्यको छ। You put on the TV, you listen to radio, you open the newspaper. अब तपाईँले टेलिभिजन खोल्नुभयो, रेडियो खोल्नुभयो, पत्र पत्रिका खोल्नुभयो, You all the time get only bad news, bad reports. There is no good reports of what is happening in the nation. अब त्यहाँ गलत सूचना मात्रै राष्ट्रमा के असल भइराखेको छ Why- केही नै पाउनुहुन्न भनेदेखि Why do the media say this? अब मिडियाले यो किन भनिराखेको छ? Because again, bad news sells newspapers. Good news, nobody wants to buy the newspaper. अब खराब समाचारद्वारा चाहिँ पत्र पत्रिकाको बिक्री हुन्छ भने असल समाचारले बिक्री नै हुँदैन। For example, उदाहरणको निम्ति if people say, मानिसहरूले भन्छन् भने oh, we are building a very nice road from Lagankel all the way to Botanical Gardens in Godavari. People are working very hard for days and days now. One day there's going to be a lovely road that is made. If अब people report that in the TV, अब टिभीमा चाहिँ मान्छेले यस्तो सूचना दियो भने अब लगनखेलदेखि बोटानिकल गार्डन गोदावरीसम्म चाहिँ अब त्यहाँ राम्रो बाटो बनाइँदैछ, मान्छेहरूले धेरै मेहनत गरिराखेका छन् त्यो बाटो बनाउनलाई। when people read that, when people hear that news, they don't want to buy the newspaper. जब मान्छेहरूले यस्तो समाचार सुन्छन् उनीहरूले त्यो पत्र पत्रिका किन्न चाहँदैनन्। But when they say the road is taking so long because we think somebody is getting bribes and they're not making the road properly, they're delaying, then the newspaper sells. तर अब बाटो चाहिँ बन्न धेरै समय लाग्छ, कसैले घुस खायो, यहाँ यस्तो पर्यो, त्यो बाटो बनाउँदा यस्तो यस्तो खेल भयो, यस्तो यस्तो चल्यो भनेर भन्यो भने फेरि मान्छेहरूले किनिराखेका हुन्छन्। When they put the video and they show how bad the road is, how accidents are taking place, how people are struggling to come down the road, how the government is failing, when they put that, oh, then the newspaper sells.
अब जब चाहिँ बाटो कस्तो भिडियो बनाए है, जब उहाँहरूले भिडियो बनाउनु भयो, के को त भन्दा बाटो कस्तो खराब छ, मान्छेलाई त्यहाँदेखि आउन कति गाह्रो भइराखेको छ, कति धेरै दुर्घटना भइराखेको छ र सरकारको चर्तीकला कस्तो छ यसमा भने देखाइदियो भने त्यो पत्र पत्रिका मजाले बिक्री हुन्छ। So we need to have the attitude that when we get the news, you have to ask the question, why are they making this news like this? अब जब त्यस्ता समाचारहरू आउँछन् हामीसँग यस्तो मनोवृत्ति अथवा आचरण हुनु पर्यो कि किन यिनीहरूले यस्ता समाचार बनाउँछन्? Is it to sell their newspapers? के आफ्ना पत्र पत्रिका बेच्नलाई हो? Or is it that some big man has given them lot of money to say the opposite of the truth? अब कि कसै ठुलो मान्छेले धेरै पैसा दिएको छ कि त्यो सत्यको विपरीत बताउन? You have to ask yourself those questions. अब तपाईँ आफैले आफैलाई त्यस्ता प्रश्नहरू सोध्नु पर्यो। You cannot be a person who's like a sheep. Yes, whatever you say, I'll accept it. अब तपाईँ चाहिँ यी समाचारको मिडियाको क्षेत्रमा नि भेडा जस्तै हुनु भएन, जतिखेर पनि हो तपाईँले भनेको सबै कुरा ठिकै हो भनेर लागिराख्ने। And you know, one of the things that in 97 I was in seminary. अब 97 सालमा म जब सेमिनारीमा थिएँ, God told me to start my own church, परमेश्वरले मलाई आफ्नै मण्डली सुरुवात गर्नु Agape Mission Church. अगापे मिसन मण्डली। And after that, I gave it responsibility to two sisters, and then I started traveling. Agape Mission began to minister to many pastors and leaders across India. अब मैले त्यो चाहिँ दुई दिदी बहिनीहरूको हातमा सुम्पिदिएँ मण्डली र त्यसपछि अगापे मिसनको रूपमा धेरै भारतका ठाउँहरूमा चाहिँ म चाहिँ हिँडडुल गर्न थालेँ अनि धेरै अहिले पास्टरहरूलाई चाहिँ अनि परामर्श अगुवाई गर्न थालेँ। In 1999, my mother passed away. 1999 सालमा चाहिँ मेरो आमा बित्नु भयो। And so I was in Chennai, South India for her funeral. अनि म भारतमा चेन्नईको साउथ इन्डियामा चाहिँ उहाँको दाह संस्कारको लागि चाहिँ म त्यहाँ थिएँ। After the funeral finished, अब यो दाह संस्कार सिद्धिसकेपछि, श्रद्धाञ्जली सिद्धिसकेपछि I was staying with my cousin sister Tina in Ennore near the beach. अब म भान्जी बहिनीसँग चाहिँ त्यो नदीनिर चाहिँ म बसिराखेको थिएँ। And Tina and myself were walking along the beach and we were talking. अब टिना मेरो भान्जी बहिनी र म चाहिँ हामी त्यहाँ किनारनिर खोलाको किनारनिर हिँड्दै गफ गर्दै थियौँ। And she said to me, "Now, Brian, what are you going to do with your life? Are you going to continue to teach pastors, or is there a change in your direction?" अब उहाँले भन्नुभयो, टिनाले भन्नुभयो, अब ब्रायन तपाईँ के गर्नुहुन्छ? अब तपाईँ पास्टरलाई नै यसरी नै परामर्श गर्दै अगुवाई गर्दै काम गर्ने हो कि अथवा तपाईँको काम कुरामा अरू के कुरा गर्नुहुन्छ? And I opened my mouth and I said, "I am going to write books." अनि मैले भने, अनि मेरो मुख खोलेर भने कि म चाहिँ किताब लेख्ने छु। This is in 1999. यो चाहिँ 1999 सालको थियो। And in 1999, God spoke to me about writing books. अब त्यो 1999 सालमा चाहिँ परमेश्वरले मसँग किताब लेख्ने बारेमा चाहिँ भन्नुभयो। As soon as I told her, जसै मैले यो कुरा भने and उहाँलाई, we were walking on the beach, हामी त्यो किनारमा हिँड्दै थियौँ, right in front of my eyes was a golden pen. अब मेरो आँखाको ठ्याक्कै अगाडि चाहिँ हिँड्दै गर्दाखेरि मैले सुनौलो त्यो पेनलाई चाहिँ भेट्टाएँ। I picked it up मैले त्यसलाई टिपेँ and I told her and her son, "See, I am going to write for Jesus. I'm going to be in the print media for Jesus." अनि मैले भने म चाहिँ लेख्ने छु मेरो येशूको निम्ति, म चाहिँ त्यो छाप्ने मिडियामा चाहिँ येशूको निम्ति हुनेछु। And then in the year 2000, I met my wife to be. अब मेरो हुनेवाला श्रीमतीलाई 2000 सालमा मैले भेटेँ। And then we came to Nepal. हामी नेपालमा आयौँ। In 2001, God told me to start writing in my journals. अब 2001 मा चाहिँ परमेश्वरले दैनिकीको रूपमा चाहिँ मलाई लेख्न भन्नुभयो। And then in 2000, when is it? 2007. So 7 years later.
अब त्यसको ठ्याक्कै 7 वर्ष उता 2007 मा Actually, 8 years after that prophecy, अब त्यो अगमबानी आएको चाहिँ 8 वर्षपछि I started having dreams. मैले सपनाहरू देख्न थाले। Dreams of me losing my iPads. अब त्यस्ता सपनाहरू जहाँ चाहिँ मैले मेरो आइप्याड चाहिँ गुमाइराखेको थिएँ। Every time it was either stolen or lost. Stolen or lost. Almost every night, same dream. अब त्यही नै सपना हरेक रात देख्न थाले, कि त हराएको कि त चोरेको, कि त हराएको कि त चोरेको। And a recurring dream again and again, again and again, again and again. यो सपना चाहिँ घरिघरि आइरहन्थे, घरिघरि दोहोऱ्याइरहन्थ्यो। So I was fed up. I said, Lord, you tell me what this means. Every time this dream is coming like a nightmare to me. मैले प्रभु यो के हो मलाई भन्नुहोस्, यो हरेक रात मलाई तर्साउने सपना जस्तै भएर आइरहेको छ। And God said, you know, I told you 8 years ago to start writing books. अनि प्रभुले भन्नुभयो मैले तँलाई भनेको थिइनँ 8 वर्ष अगाडि चाहिँ किताब लेख्नु। It's time to obey me and start writing the books. अब त्यो समय आएको छ आज्ञाकारी भएर किताबहरू लेख्ने। And in my iPad, I already had, because I was teaching in seminary, even at that time, I had around 200, 300 notes. अब सेमिनारीमा मैले सिकाउन थालिसकेको थिएँ, त्यो कारणले गर्दाखेरि त्यो समयमा मसँग 200-300 वटा नोट थियो। So I started putting my notes together. अब मैले चाहिँ मेरा नोट्सहरू एकसाथ राख्न थालेँ। And then I started designing each chapter. अब मैले सबै त्यो च्याप्टर पाठहरूलाई पनि अब निर्माण गर्न थालेँ। And then we found a Christian printer and we started publishing. अब हामीले क्रिस्चियन प्रिन्टर चाहिँ त्यो समयमा पायौँ अनि त्यहाँदेखि चाहिँ हामीले उत्पादन गर्न थाल्यौँ, छाप्न थाल्यौँ। Yeah, and we formed a ministry called Tami Universitas Press. अब त्यसपछि हामीले यो सेवाकाई गर्यौँ, सुरुवात गर्यौँ तामी युनिभर्सिटास Press. प्रेस भन्ने। Okay, and we published our first book. त्यसपछि हामीले हाम्रो पहिलो किताब चाहिँ छाप्यौँ। And now I have published 9 books. Some I have authored by myself and some I have co-authored with others. 9वटा किताबहरू 11. 11वटा किताबहरू हामीले छापिसक्यौँ। कुनै चाहिँ म आफैले नै लेखेको हो भने कतिजनासँग चाहिँ कतिवटा चाहिँ मैले मिलेर चाहिँ लेखेको छु। And I like to tell people I am pregnant with 100 books. अनि म मानिसहरूलाई चाहिँ भन्ने गर्छु म चाहिँ 100औं किताब लेख्ने कुराद्वारा चाहिँ गर्भवती भएको छु। Women can be pregnant with children, but I am pregnant with my books. अब स्त्रीहरू नानीद्वारा गर्भवती हुन्छन् तर म चाहिँ किताबद्वारा गर्भवती भएको छु भनेर भने। And I've already published 11. I have to publish 89 more of my books. 11वटा त छापिसक्यो तर अझै पनि 89वटा छाप्नु बाँकी छ। And God told me, your vision is too small if it is only for you. अनि प्रभुले मलाई भन्नुभयो यदि तिम्रो लागि मात्रै हो भने तिम्रो यो दर्शन एकदमै सानो छ। God said, I want you to raise up English language writers. अनि परमेश्वरले भन्नुभयो म चाहिँ अङ्ग्रेजी लेख्ने बोल्ने व्यक्तिहरूलाई चाहिँ त्यसमा लेखिएको कुरालाई चाहिँ अझै म खडा गराउन In चाहन्छु। Nepal, नेपालमा, India, भारतमा, Bhutan, China, China, अफगानिस्तान, Pakistan, पाकिस्तानमा, Bangladesh, बङ्गलादेशमा, Myanmar, and Sri Lanka. त्यसै श्रीलङ्कामा पनि। Most of the English books that are in the world धेरै जसो अङ्ग्रेजी किताबहरू जुन संसारमा छन् either are written from people from the Americas, त्यो चाहिँ कि त अमेरिकामा भएका व्यक्तिद्वारा लेखिएका छन् or they are written from Europe, अथवा युरोपबाट लेखिएका छन् or they are written from Australia, New Zealand. अथवा अस्ट्रेलिया र न्युजिल्यान्डबाट लेखिराखेका In हुन्छन्। Asia, there are not many biblical authors and writers from the biblical worldview. There are not many. So I want to be that answer and raise up authors out of these 9 countries. अनि म यो एसियामा चाहिँ प्राय जसो धेरै लेखकहरू हुनुहुन्न। अब बाइबलीय आधारमा चाहिँ बाइबलीय पृष्ठभूमि र दृष्टिकोण अनुसार चाहिँ त्यति धेरैजना हुनुहुन्न। अनि म चाहिँ हो त्यस्ता व्यक्तिहरूलाई खडा गराउन चाहन्छु। So we need to participate in media. अनि हामी चाहिँ मिडियामा सहभागी हुनुपर्छ। Because I like to tell people, किन भन्दा मलाई मानिसहरूलाई भन्न मन पर्छ if Jesus was here today, यदि येशू आज यहाँ हुनुभएको he would have भएदेखि had a smartphone.
उहाँको पनि स्मार्टफोन हुने थियो, He would have had a computer. उहाँको नि कम्प्युटर हुने थियो, He would have had an iPad and a tablet. अब आइप्याड र ट्याब्लेट उहाँको पनि हुने थियो। Because he is a teacher. He likes to teach others. उहाँ शिक्षक हुनुहुन्छ, उहाँलाई अरूलाई सिकाउन मन पर्छ। And a teacher, if you use media very well, you can teach more people. And your teaching can be blessing to hundreds and thousands of people. Don't limit yourself into one room. अनि मिडियाको तपाईँले प्रयोग गर्यो भने के हुन्छ त? तपाईँ एकजना मात्र सीमित बन्नुहुन्न है, आफैमा शिक्षालाई सीमित नबनाउनुहोस्। यदि तपाईँले मिडियाको प्रयोग गर्नुभयो भने हजारौँ लाखौँ मान्छेहरूलाई तपाईँले प्रभाव पार्न सक्नुहुन्छ, एउटै कोठामा मात्र होइन। In the year 2006, 2006 सालमा you remember how the king who was the person in charge of the democratic process of parliament, he was overthrown. 2006 सालमा हामी देख्न सक्छौँ राजा जो चाहिँ सबै प्रजातन्त्रीय कुराहरूको उहाँ चाहिँ मुख्य व्यक्ति हुनुहुन्थ्यो, उहाँले नै सञ्चालन गर्नुहुन्थ्यो र कसरी चाहिँ उहाँलाई चाहिँ त्यो पदबाट बर्खास्त गरी चाहिँ निकालियो। And after that, unlike the Queen of England, who is a figurehead, the king is not even a figurehead. He's just a normal citizen like anybody in Nepal. जस्तो इङ्ल्यान्डमा चाहिँ रानी चाहिँ चिन्हको रूपमा सबभन्दा मुख्य उहाँ शिर हुनुहुन्छ भन्ने जस्तो चिन्हको रूपमा हुनुहुन्छ, तर अहिले हामी नेपालमा त त्यस्तो केही पनि छैन, न त चिन्ह न त केही कुराको आधारमा एउटा सामान्य व्यक्ति जस्तो भइसक्नु भएको छ। When we came 20 years ago to Nepal on our honeymoon, जब हामी 20 वर्ष अगाडि हाम्रो हनीमुनमा नेपाल आएका थियौँ, my wife's auntie and uncle were part of a ministry where they were training children and youth and families to do ministry. अब मेरो श्रीमतीको अङ्कल र आन्टी चाहिँ नानीहरू, जवानहरू र परिवारहरूलाई तालिम दिने सेवाकाईमा आबद्ध हुनुहुन्थ्यो। And so we went and stayed with them for 1 month. They invited us. अब हामी चाहिँ उहाँहरूले निमन्त्रणा दिनुभएको कारणले गयौँ र 1 महिनासम्म बस्यौँ। And after 1 month, we took our own house. 1 महिनापछि चाहिँ हामीले आफ्नै घर लियौँ। But we worked very closely with them. तर हामी चाहिँ उहाँहरूसँग नजिक भएर काम गर्यौँ। Okay. And in the process of time, we also got trained by them. अब त्यो समयको प्रक्रियामा चाहिँ हामी पनि उहाँहरूद्वारा चाहिँ तालिम प्राप्त भयौँ। During that time, the director of a big mission organization, अब त्यो समयमा चाहिँ ठुलो एउटा मिसन संस्थाको निर्देशकले चाहिँ told them, उहाँहरूलाई भन्नुभयो, Ken Bryan, because he has a history of teaching, can he help pioneer the English language department of my computer business? उहाँले भन्नुभयो अब ब्रायनको इतिहास भएको कारणले गर्दाखेरि चाहिँ शिक्षकको उहाँले के अङ्ग्रेजी भाषामा यो कम्प्युटरको व्यवसायको उहाँले मेरो लागि चाहिँ सुरुवात गरिदिनु सक्नुहुन्छ। And he said, I have one teacher, but that one teacher has one student. And I want to develop the English language so that some money can come in so that I can run the computer department also. उहाँले भन्नुभयो एकजना हुनुहुन्छ तर एकजना मात्र विद्यार्थी छ, तर म चाहिँ यसलाई वृद्धि गराउन चाहन्छु ताकि त्यो वृद्धि भएको पैसाद्वारा अङ्ग्रेजीमा चाहिँ त्यो कम्प्युटर डिपार्टमेन्टमा चाहिँ यसको क्षेत्रहरूमा चाहिँ म वृद्धि गराउन चाहन्छु। And I want this to happen because we are going on a loss right now. अब म चाहिँ यो भएको चाहन्छु किन भन्दा अहिले हामी नोक्सानीमा गइराखेका छौँ। And so I said, okay. अनि मैले भने हुन्छ। And I went there, and within 1 month, I had 2 classes of 10 students each. अब 1 महिनामा नै मसँग चाहिँ 2वटा कक्षा भयो जसमा चाहिँ 10-10 जना विद्यार्थी हुनुहुन्थ्यो। And the students were wanting to learn English. They were from different business backgrounds. अब उहाँहरू चाहिँ अङ्ग्रेजी सिक्न चाहनुहुन्थ्यो र विभिन्न व्यवसायका पृष्ठभूमिबाट हुनुहुन्थ्यो। And it was like, I was teaching English, but then everyone, they were saying, sir, can you help me with this document? Can you help me with this letter? Because, they were in the business space, they needed business English.
अब उहाँहरूले अङ्ग्रेजी पनि सिक्दै हुनुहुन्थ्यो, तर विद्यार्थीहरूले आएर चाहिँ उहाँले मलाई भन्नुहुन्थ्यो कि के तपाईँले मलाई यो लेख लेख्नमा सहायता गर्न सक्नुहुन्छ, यो पत्र लेख्नमा सहायता गर्न सक्नुहुन्छ, किन भन्दा व्यावसायिक तरिकामा भाषामा चाहिँ उहाँहरू लेख्न चाहनुहुन्थ्यो। So, this is what happened. अब यस्तो भयो, One of the students of mine, I did not know, he was a thulo manche, a big man. अब मेरो एकजना विद्यार्थी चाहिँ जो चाहिँ एकदमै ठुलो मान्छे हुनुहुन्थ्यो, मलाई चाहिँ थाहा थिएन। He said, Brian sir, can you help me with the editing some English language documents? उहाँले भन्नुभयो यो मेरो अङ्ग्रेजी भाषाको लेख छ यो, यसलाई के तपाईँले चाहिँ यसलाई सच्याइदिने काम चाहिँ गरिदिनुहुन्छ? He says, but not in this office, you have to come. My team is waiting for you. Which day you can come? They'll all come. I'll take you there. यहाँ चाहिँ होइन मेरो संस्थामा, किन भन्दा त्यहाँ मेरो कार्यालयमा जहाँ चाहिँ मेरा स्टाफहरू चाहिँ पर्खिबस्नु भएको छ। I landed up over there with him on his bike. अनि उहाँको बाइकमा म उहाँकोमा गएँ। And in the meeting, there were many people. अब त्यो सभामा धेरैजना मानिसहरू त्यहाँ हुनुहुन्थ्यो। Yeah, minimum 100 or 100 plus. अब 100 अथवा 100 जना भन्दा धेरै थियो त्यहाँ। So I asked him, who are these people? अनि मैले उहाँलाई सोधेँ यी मानिसहरू को हुन्? He says, they are the owners of all the radio stations all across Nepal. अनि उहाँहरूले भन्नुभयो नेपालभरि भएका रेडियो स्टेसन छ हो त्यसका मालिकहरू हुनुहुन्छ। And I am the coordinator, director, I am the overseer of all these radio stations. अब यो जति पनि यो रेडियो स्टेसन छ त्यसको चाहिँ म निर्देशक हुँ, यी उहाँहरूको चाहिँ म हेर्ने कोअर्डिनेटर, हेरचाह गरिदिने मान्छे हुँ। And you have to help us edit our documents because we are writing documents against the king and we are writing documents that we'll publish in the international media to get support so that we can bring parliamentary democracy, not monarchy democracy. We're going to remove monarchy democracy and bring parliamentary democracy in Nepal. And we want you to edit all our documents so that the English is correct while we speak to the whole world. अनि उहाँले मलाई के भन्नुभयो भने तपाईँले चाहिँ हाम्रो लागि यो लेख लेखिदिनु पर्यो, सच्याइदिनु पर्यो, किन भन्दाखेरि हामी चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि यो समाचार सबैजनाले चाहिँ हेरेको पढेको चाहिँ हामी चाहन्छौँ। यस कारणले अहिले चाहिँ यो राजकीय चाहिँ प्रजातन्त्र छ, हामी यसलाई चाहिँ यो राजकीय शासनलाई चाहिँ निकालेर अनि मानिसले नै मानिसहरूले स्वतन्त्र रूपमा चलाउने प्रजातन्त्रले ल्याउन चाहन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले तपाईँले सहायता गर्नु पर्यो, यो सच्याउनु पर्यो, लेखिदिनलाई चाहिँ हामीले सहायता गर्नु So I had a personal project of editing all their documents. अब मेरो चाहिँ व्यक्तिगत चाहिँ त्यो प्रोजेक्ट भयो, काम भयो, सबैजनाको ती लेखहरूलाई चाहिँ मिलाइदिने, सच्याइदिने। And in that English language, they through the radio station, they told the whole world all the wrong things that the king is doing. अब त्यही रेडियो स्टेसनहरूबाट चाहिँ उहाँहरूले अङ्ग्रेजीमा चाहिँ त्यसरी सारा संसारलाई चाहिँ राजाले के गलत गरिराख्नु भएको छ त्यो चाहिँ देखाइदिनु भयो। And that how we need to have a parliamentary democracy, no more democracy ruled by the king. अब चाहिँ कसरी चाहिँ अब धेरै मान्छेहरू मिलेर गरिने चलाइने प्रजातन्त्र चाहिँ चाहियो भनेर भन्नुभयो। अब उसो चाहिँ राजाद्वारा चलाइने प्रजातन्त्र चाहिँ होइन। And then thousands and thousands of people marched to the king's palace and overthrew him. तपाईँलाई थाहा छ त्यो अनि धेरै हजारौँ मानिसहरू चाहिँ त्यहाँ राजाको दरबारमा गएर राजालाई चाहिँ पदबाट चाहिँ निकाले। And I think even though I didn't march there, अनि म त्यहाँ I नभए तापनि participated in resisting dictatorship through the newspaper, मैले चाहिँ through the radio station. Sorry. उहाँको शासनलाई चाहिँ इन्कार गर्ने विरोध चाहिँ गरे, कसरी चाहिँ रेडियो स्टेसनबाट चाहिँ गरे, म त्यहाँ नभए तापनि। Somebody said the pen is mightier than the sword. कसैले भन्नुभएको छ तरवार भन्दा बलियो चाहिँ कलम हो। And I think me and these radio station owners, our pen or our speaking through the radio was mightier than the sword of the king. अब मैले र म र त्यो रेडियो स्टेसनका मान्छेहरू चाहिँ के भयो त, हामीले लेखेका कलमका लेखहरू चाहिँ त्यो तरवारको धार भन्दा चाहिँ बलियो भयो। Okay, whenever we look at media, अनि जब हामी मिडियालाई हेर्दछौँ we should look at the story of Esther. हामीले चाहिँ एस्तरको घटनालाई चाहिँ हेर्नुपर्छ। What is Esther's story? एस्तरको कहानी के हो? Esther was a lady who
was in the king's palace, and Haman, with the king's permission, was proclaiming a media that the Jews are evil and they need to be killed. अब एस्तर चाहिँ रानी थिइन् राजाको दरबारमा, तर त्यो बेलामा चाहिँ हामान एक व्यक्ति जसले चाहिँ इजरायलको बारेमा चाहिँ युदेहरूको बारेमा चाहिँ गलत समाचार फैलाउँदै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो यिनीहरूलाई मार्नुपर्छ। There is a saying, त्यहाँ भनाइ छ, whoever controls our minds controls us. जसले हाम्रो मनलाई नियन्त्रण गर्छ हामीलाई नियन्त्रण गर्छ। Another saying is also true. अब अर्को यो भनाइ पनि सत्य छ, Whoever owns our media owns us. जसले पनि हाम्रो मिडियालाई चाहिँ नियन्त्रण गरेको हुन्छ हामीलाई नियन्त्रण गर्दछ। So in Esther's time, Haman was in charge of the official narrative, official media. You know, this is the king's truth, the right media, and everybody has to believe. अब एस्तरको समयमा चाहिँ उहाँको पालामा हामान चाहिँ त्यो व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ राजाको पक्षबाट बोलिदिने अथवा समाचार वाहक जस्तो, जसले चाहिँ बोल्नुहुन्थ्यो, घोषणा गर्नुहुन्थ्यो, ल है राजाले भन्नुभएको कुरा चाहिँ यो छ, समाचार चाहिँ यो, ध्यान दिएर सुन्नु। But that was not the truth. तर त्यो चाहिँ सत्य थिएन। The real truth was Esther going to tell the king that Haman is wanting to kill me and my people, the Jews, for no reason. तर एस्तरले चाहिँ गएर सत्यता बताइन् कि हामानले चाहिँ मलाई र मेरो प्रजा युदीहरू जसले गलत गरेका छैनन् उनीहरूलाई मार्न खोजिराखेका छन्। And she was able to overthrow the false media. अब त्यो समयमा चाहिँ अनि एस्तरले चाहिँ त्यो गलत झुटा मिडियाहरूलाई चाहिँ निकालेर फ्याक्नुभयो। So whenever you look at media, you have to ask 4 questions. मिडियाको जब पनि कुरा आउँछ नि तपाईले 4वटा प्रश्नहरू सोध्नु पर्यो। It's very important to ask these 4 questions. अब यो 4 प्रश्नहरू सोध्न एकदमै धेरै महत्त्वपूर्ण छ। Because when we ask these 4 questions, जब हामी यो 4 प्रश्नहरूलाई सोध्दछौँ we will get the right answer. हामी चाहिँ सही उत्तरलाई पाउँदछौँ। Okay? Some people say conspiracy theories are bad. अब कतिपल्ट चाहिँ मान्छेले भन्ने गर्नुहुन्छ रचेका जति पनि थ्योरीहरू छ, रचेका जति पनि ती कुराहरू छन् ती चाहिँ खराब छन् भनेर भन्नुहुन्छ। But a conspiracy theory can be either true or false. तर कसैको लागि रचेको त्यो हो कि भन्ने कुरा है थ्योरी भनेको त्यो चाहिँ सत्य पनि हुन सक्छ, Okay? Or it can be false. अथवा गलत पनि हुन सक्छ। We have to not say, oh, that's a conspiracy theory, let's not listen to it. अब यो कसैको लागि रचेको चाहिँ यो हो कि भन्ने थ्योरी हो, कुरा हो, अब यसलाई नपत्याउ हामी। We have to ask ourselves, is it true or is it false? अब यो चाहिँ हामीले सोध्नु पर्यो है कि यो सही छ कि गलत छ। That's the first thing. यही नै पहिलो कुरा हो। Second question we need to ask, दोस्रो प्रश्न चाहिँ हामीले सोध्नु पर्यो, oh, is it false? Or is the truth being pushed under the carpet and hidden by the fake media? यो गलत छ कि अथवा यो सत्य हो कि सत्य समाचारलाई चाहिँ कार्पेट मुनि लुकाएर मिडियाहरूले चाहिँ गलतलाई भनिराखेका छन्। If we ask these questions, जब हामी यस्ता प्रश्नहरू सोध्दछौँ then we will be like whistleblowers. What are whistleblowers? Whistleblowers are those people who say that's wrong and they blow a whistle or they speak the truth even if others kill them. अब हामी चाहिँ सिटी बजाउने व्यक्ति जस्तै हुनु पर्यो। कस्तो त सिटी बजाउने व्यक्तिहरूले के गर्छ, सत्य हो भने उहाँहरूले देखाउनुहुन्छ, असत्य हो भने उहाँहरूले बताउनुहुन्छ, बजाउनुहुन्छ सिटी, अनि उहाँहरूलाई मार्ने धम्की नभए पनि मार्छ भने पनि सत्य चाहिँ निरन्तर बोलिराख्नुहुन्छ। Are these facts legal facts? के तथ्य कुराहरू वैधानिक तथ्य हो त? Is the official version being covered up? के चाहिँ Is a cover up? के देखाइएको वास्तविक घटना चाहिँ यो अब देखावटी मात्रै हो कि? That is the story of 2 Samuel 12, 1 to 15. यो चाहिँ दोस्रो सामुएल 12 को 1 देखि 15 सम्मको घटना हो। King David was sinning. He killed Bathsheba's husband and he had adultery with his wife and he covered it up. अब यो दोस्रो सामुएल 12 को 1 देखि 15 सम्म यही घटना पाउनुहुन्छ।
दाउद राजाले चाहिँ उहाँले के गर्नुभयो, पाप गर्नुभयो, बेत्सेबासँग बेविचार गर्नुभयो, उहाँको श्रीमानलाई पनि मार्नुभयो, हत्या गर्नुभयो र त्यो घटनालाई चाहिँ उहाँले लुकाउनु भयो, छोप्नु भयो के गरेर। And nobody among the millions and millions of people in Israel, nobody questioned the king or spoke to the king. तर त्यो समयमा जब राजाले पाप गरिराखेका थिए, ढाकछोप गरेका थिए, कुनै पनि त्यहाँ लाखौँ मानिसहरूले उहाँको विरुद्धमा केही भन्नु भएन। They were all quiet. उहाँहरू सबजना शान्त। And if anybody spoke in whispers, this is what happened, they say, that's a conspiracy theory. It is not true. उहाँले भन्यो यो त उहाँको विरुद्धमा रचेको घटना हुनसक्छ, यो सत्य होइन। But it took the prophet Nathan and his boldness to stand up and in a story form try to bring out the repentance of King David, which he succeeded in. तर यो नाथन अगमवक्ताको साहसीपना थियो र उहाँले त्यो सिधै बोल्नुभयो र दाउद राजाले गर्नुभएको त्यो रचेको दुष्ट युक्तिलाई चाहिँ उहाँले प्रदर्शन गर्नुभयो, देखाउनु भयो। So I would like to encourage each one of you all अनि आज म तपाईँहरू सबैलाई चाहिँ उत्साह दिन चाहन्छु, to think about what you communicate. तपाईँले सोच्नुहोस् के सञ्चार गर्दै हुनुहुन्छ, Is it true? के सत्य छ, Is it based on facts? के यो चाहिँ तथ्य कुराहरूमा आधारित छ, Is it your own idea? के तपाईँको आफ्नै विचार हो Or is it false? अथवा त्यो गलत छ। Test it जाँच्नुहोस् and communicate that truth. सत्य, अनि त्यो सत्यलाई सञ्चार गर्नुहोस्। Let us pray. आउनुहोस् हामी प्रार्थना गरौँ। Lord, today in this world, प्रभु आज यो संसारमा we need more people हामीलाई अरू धेरै मानिसहरू चाहिन्छन्, who are conservatives, अब जसले चाहिँ जोगाइराख्ने काम गर्छन्, who are traditional family loving, traditional values people. अनि जो चाहिँ मान्छेहरूको मूल्य मान्यतामा आधारित छन्, That they will come in the media and give a narrative that is totally controlled by the liberal media. अब उनीहरू चाहिँ मिडियामा आउनुहुन्छ जो चाहिँ स्वतन्त्र मिडियाद्वारा चलाइएका छन्। Help us, Lord. प्रभु हामीलाई सहायता In गर्नुहोस्। Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना गर्छौँ। Amen. आमेन। Jai Masih. जय मसीह।